नमस्कार, कार्यक्रम हाम्रो अभियान लिएर उपस्थित भएका छौँ। सधैँको हप्ता जस्तै आज पनि हामी कार्यक्रमको पहिलो खण्डमा एचआइभीका सवाल प्रस्तुत गर्नेछौँ। यसै गरी नेपालमा कुष्ठरोग उन्मूलन बारेको सामग्री र दिगो विकासमा युवा वर्गको भूमिका बारेको रिपोर्ट पनि देखाउनेछौँ। प्रत्येक वर्षको मे 12 अन्तर्राष्ट्रिय नर्सिङ दिवसका रूपमा मनाइन्छ। यो अवसर पारेर हामीले भने एचआइभी उपचार केन्द्र एआरटीमा कार्यरत नर्सहरूको अनुभव समेटेर एक रिपोर्ट तयार गरेका छौँ। प्रस्तुत छ काठमाडौँको वीर अस्पताल र शुक्रराज ट्रफिकल तथा सर्वरोग अस्पताल पुगेर तयार गरिएको यो रिपोर्ट। नर्सिङ एउटा यस्तो पेसा हो जहाँ अस्पताल पुगेका बिरामीहरूलाई नजिक बसेर हेरचाह र उपचारमा सहजीकरण गरिन्छ। सामान्यतया बिरामीहरूसँगको सङ्गत चिकित्सकहरूले भन्दा बढी नर्सहरूले गर्नुपर्ने हुन्छ। खास गरी एचआइभी उपचार केन्द्रमा काम गर्ने नर्सहरूको कार्य अनुभव चाहिँ कस्तो छ त? शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालको एआरटी केन्द्रमा कार्यरत अमित थपलिया, हामीलाई काम गर्नलाई समस्या भन्दा नि क्लाइन्टहरूलाई नै हुने समस्यासँग चाहिँ हामीलाई पनि समस्या हुन जाने हो होइन। जस्तो क्लाइन्टहरूलाई चाहिँ हामीले अपोइन्टमेन्ट फिक्स गरेर दिएका हुन्छौँ, कसैलाई 1 महिनाकोमा बोलाएको हुन्छौँ भने कसैलाई 2 महिनामा बोलाएको हुन्छौँ होइन। टेस्टहरू गर्नुपर्ने क्लाइन्टहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ टेस्ट गरेर रिपोर्ट लिएर आउनुहोस् भनेको हुन्छौँ होइन। तर क्लाइन्टहरू चाहिँ रिपोर्ट नलिकन आइदिने, जुन दिन औषधी लिन भनेर रिपोर्ट लिएर आउनुपर्ने हो त्यो दिन नआएर रिपोर्ट चाहिँ नलिकन औषधी लिन सिधै आइदिनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ पिल काउन्ट गरेर दिनुपर्ने हुन्छ होइन। पिल काउन्ट गरेर दिने बित्तिकै हाम्रो स्टकदेखि लिएर सबै थोकमा चाहिँ क्वेसन मार्कहरू रेज हुने कामहरू हुन जान्छ होइन। त्यही प्रब्लम हो एउटा चाहिँ। अर्को चाहिँ हामीले प्रत्येक बिरामीको चाहिँ CD4 6 महिनामा र भाइरल लोड पनि 1 वर्षमा गर्छौँ होइन। त्यो गर्दाखेरि चाहिँ एनपिएचएलसँग सरकारमा गर्ने हो, एनपिएचएलले गर्छ एभ्री सन्डे र वेनसडे होइन। त्यो चाहिँ टाइमली हुँदैन क्या, कहिले CD4 मेसिन बिग्रिन्छ कहिले के हुन्छ, त्यसले गर्दाखेरि चाहिँ क्लाइन्टलाई पनि प्रब्लम हुन जान्छ अनि हामीलाई पनि प्रब्लम हुन जान्छ। मेजर प्रब्लम चाहिँ अहिलेको त्यही नै हो। औषधि उपचारको सहज व्यवस्थापनले गर्दा एचआइभी एक सामान्य स्वास्थ्य सङ्क्रमणका रूपमा मात्रै सीमित हुने अवस्था छ। तर कतिपय स्वास्थ्य कर्मीहरूबाट नै एचआइभी सङ्क्रमितहरूप्रति विभेदपूर्ण व्यवहार भएका समाचारहरू पनि आउने गरेका छन्। एआरटीमा कार्यरत नर्सहरू आफू सुरक्षित बन्न जरुरी भए पनि भेदभावपूर्ण व्यवहार गर्न नहुने बताउँछन्। लाइक अब गाउँघरमा त कस्तो छ सिचुएसन सबैलाई थाहै छ, यहाँबाट एटलिस्ट कम गर्न सक्यो भने, उनीहरूलाई सम्झाउन सक्यो भने गाउँघरमा पनि कम हुनसक्छ भनेर चाहिँ जे होस् एजुकेसन दिने काम चाहिँ गरिन्छ बेला बेलामा। अब हामीले क्लाइन्टलाई मात्र बुझाएर यो सम्भव छैन। क्लाइन्टलाई बुझाएर मात्रै हाम्रो समाजमा त्यो मेसेज पठाउन गाह्रो हुन्छ। क्लाइन्टको भिजिटरलाई बुझाएपछि उसको कहिलेकाहीँ हाम्रो क्लाइन्टको एकदम नियरली भिजिटर मात्रै नआएर उसको समाजको मान्छेहरू आफन्तहरू पनि आइदिएको हुन्छ। त्यस्तो बेला चाहिँ हामीहरूलाई चाहिँ उहाँहरूलाई काउन्सिलिङ गर्ने क्रममा चाहिँ यहाँ बसालेर यसरी एचआइभी सर्ने तरिका यो मात्रै हो, सीमित तरिकाले मात्रै सर्छ है। हामीले असुरक्षित हुन सम्पर्क गऱ्यौँ या त जथाभावी होइन रगत नजचाइकन रगत ल्याउँ भने मात्रै सर्ने तरिका भनेर बुझाउँछौँ। तर हामीले हाम्रो बुझाइले मात्रै अझै समाजमा हामीले एचआइभी सर्ने तरिकाबाट सीमित भए पनि हामीले बुझाइबाट समाज अझै परिपक्व भएको छैन। एचआइभी भएको क्लाइन्टलाई अहिले पनि समाजमा आफ्नै परिवारमा हेला गर्ने चलन चाहिँ एकदमै कम भयो। अहिले हाम्रो काउन्सिलिङले गर्दा भनौँ क्लाइन्टले बुझेर क्लाइन्टको भिजिटरले बुझेर वीर अस्पतालमै कार्यरत पूर्णिमा डङ्गोलको विचार पनि उस्तै छ। उनी स्वास्थ्य कर्मीहरूलाई पनि थप अभिमुखीकरण तथा तालिमको आवश्यकता देख्छिन्। सबै एवेरनेस नै हो कि, सबैलाई शिक्षा चाहिन्छ होइन, सूचना चाहिन्छ सबैलाई। त्यो अवेर भयो भने चाहिँ अब एचआइभी भनेको के हो भने राम्रो जानकारी भयो भने चाहिँ त्यस्तो नहोला भन्छु होइन। अब हुन त त्यो विभेद भएको चाहिँ
हुन्छ नि, अब एआरटीमा भएन अर्को भन्ने कुरा, अब यहाँ पनि सबै त्यही इन्फर्मेसन र ट्रेनिङहरू नै चाहिने हो, सबैलाई जानकारी हुनुपर्ने नै महसुस गर्छु। स्वास्थ्य कर्मीहरू उनीहरूको व्यवहार र चासो व्यवस्थापन कतिपय सन्दर्भमा निकै चुनौतीपूर्ण भएको अनुभव सुनाउँछन्। टेकु यआरटीमा एचआईभी परामर्शकर्ताका रूपमा काम गरिरहेकी महालक्ष्मी श्रेष्ठको अनुभव यस्तै छ। काउन्सिलिङ भन्नालाई जति सुन्दा हामीलाई सजिलो लाग्छ नि, गर्न त्यत्तिकै गाह्रो चाहिँ छ होइन। कुनै पनि कुराहरू मान्छेले एक्सेप्ट गर्न त सजिलै त सक्दैन, त्यसमा पनि यहाँ चाहिँ हामी एचआईभीको काउन्सिलिङ गर्छौँ कि। एचआईभीकोमा चाहिँ झन् मान्छेलाई चाहिँ एकदमै एकचोटिको काउन्सिलिङले पुग्दैन होइन, उसलाई चाहिँ पटक पटक काउन्सिलिङहरू गर्नुपर्ने हुन्छ। अब समस्याहरू त अब धेरै हुन्छ, पोजिटिभ लाई पनि गाह्रै हो, तर त्यस्तो धेरै अहिले चाहिँ मलाई बानी नै भइसक्यो, त्यस्तो गाह्रो जस्तो लाग्दैन मलाई अहिलेसम्म होइन पोजिटिभ केसेसहरूमा चाहिँ। तर नेगेटिभ जो रिस्कमा परेर आउँछ नि, यिनीहरूलाई चाहिँ साइकोलोजिकल तनाव चाहिँ भइराखेको हुन्छ क्या, त्यसले गर्दा उनीहरूलाई चाहिँ पटक पटक आउने, अनि त्यसपछि डिप्रेसन हुने, औषधि खाने, यो चाहिँ के कारणले हुँदो रहेछ भने चाहिँ युट्युब सर्च गर्दो रहेछ क्या यिनीहरूले जो रिस्कमा पर्छ नि। अनि उनीहरू चाहिँ जतिचोटि जाँच गरे पनि रिपोर्ट नेगेटिभ आए पनि पत्याउँदैन क्या, म चाहिँ पोजिटिभ हो तिमीहरू ले चाहिँ भनेन भन्ने खालको क्लाइन्टहरूसँग चाहिँ बढी गाह्रो लाग्छ मलाई चाहिँ। कोही कोही क्लाइन्टहरू चाहिँ बुझ्ने खालको हुनुहुन्छ कि, जस्तै अब हामीले भन्छौँ नि उहाँहरूलाई केही कुराहरू भनिदियो भने चाहिँ सबै बुझ्नुहुन्छ कि, यस्तो हुन्छ जाँच गर्नुपर्छ भन्दाखेरि टाइममा जाँच पनि गर्न आउनुहुन्छ होइन। कोही कोही चाहिँ नबुझ्ने पनि आउनुहुन्छ, उहाँहरूलाई बुझाउनु चाहिँ एकदमै गाह्रो पनि हुन्छ हामीलाई। अनि टाइममा जाँच गर्न नआउने सोद्धाखेरि चाहिँ खुलेको छैन भन्नुहुन्छ होइन, खुलेको छैन त्यही भएर जाँच गर्न आउन एकदम गाह्रो हुने क्या उहाँहरूलाई। अनि त्यस्तो खालको क्लाइन्टहरू हुन्छ, उहाँहरूसँग चाहिँ डिल गर्दा अलिक गाह्रो हुन्छ। यद्यपि एचआईभी सङ्क्रमितहरूलाई एआरटी केन्द्रमा आई सेवा लिन उत्प्रेरित गर्ने, उपचार औषधि नियमितताका लागि निरन्तर फलोअप गर्ने, नयाँ सङ्क्रमितहरूलाई उचित परामर्श गर्ने तथा एचआईभीबाट बच्न तथा थप क्षति हुनबाट बच्न उत्प्रेरित गर्ने काममा एआरटीका नर्सहरूको भूमिका निकै महत्त्वपूर्ण छ। तपाईँको अब अहिले हामीले जाँचेको हेर्दाखेरि तपाईँको सबै राम्रो रहेछ होइन, रिपोर्टहरू पनि राम्रो रहेछ, तर पनि तपाईँले छ महिनामा चाहिँ टेस्ट गर्नुपर्छ। यो औषधि खाएपछि तपाईँले भाइरल लोड CD4 अनि तपाईँको त्यो अस्ति रगतको जाँच गर्न लगाएको थिएँ नि मैले, हो त्यो रगतको जाँच चाहिँ छ महिनामा CD4 एक वर्षमा भाइरल लोड गर्नुपर्छ तपाईँको। यो किन गरेको भन्दा चाहिँ मैले खाएको औषधिले मेरो शरीरमा कतिको काम गरेको छ, मेरो शरीरमा एचआइभीको जीवाणु छ भनेर चाहिँ तपाईँले त्यो भाइरल लोड CD4 गर्नुहुन्छ नि। यो औषधिको रियाक्सनको लागि चाहिँ तपाईँले बेसिक टेस्टहरू गर्नुहुन्छ होइन, भाइरल लोड र सिरीको जाँचेको चाहिँ तपाईँले मेरो शरीरमा के अरे भाइरल लोड गरेको चाहिँ मेरो शरीरमा एचआइभीको जीवाणु कति छ भनेर चाहिँ तपाईँले त्यो सङ्ख्या जान्नको लागि अथवा सङ्ख्या थाहा पाउनको लागि चाहिँ जाँच गर्नुभएको हुन्छ है। अब प्रायः त हामी अब हेल्थ पर्सन भनेको त अझ हामी नर्सिङलाई त के गर्छ भने डक्टरको पछाडि हिँड्ने, जस्ट डक्टरको पछाडि हिँड्ने, डक्टरले जे मेडिसिन दिए भन्छ त्यही दिने, बिरामीहरूको चाहिँ अब व्याकेयर गर्ने होइन, सामान्य सरसफाइमा मात्र ध्यान दिने भन्ने हुन्छ नि त हाम्रो त काम खासमा त। तर अब यो ठाउँमा आइसकेपछि चाहिँ त्यस्तो कहिले पनि मलाई त्यस्तो फिल भएन, म एउटा चाहिँ जिम्मेवार देशको एउटा जिम्मेवार व्यक्ति हुँ होइन, मेरो काँधमा पनि ठुलो जिम्मेवारी छ, एचआइभी पोजिटिभ क्लाइन्टहरूको लागि को जिम्मेवारी लिएर बसेको छु मैले, उनीहरूलाई काउन्सिलिङ गर्नु पऱ्यो, चित्त बुझाउनु पऱ्यो, टेस्टिङ गरिसकेपछि चाहिँ उनीहरूलाई औषधि खुवाउन, औषधिमा एडेन्सको लागि हामीले काउन्सिलिङ गर्नु, मैले उनीहरूलाई नियमितता पनि राख्नुपर्छ होइन, उनीहरूलाई विभिन्न किसिमको प्रब्लम आउँछ त्यो प्रब्लमलाई पनि फेस गरेर र उनीहरूलाई कसरी सहयोग गरेर के कस्तो गरेर चाहिँ उनीहरूको जीवनलाई चाहिँ सजिलो बनाउन सक्छु भन्ने म त एउटा जिम्मेवारी बोकेर बसेको व्यक्ति जस्तो लाग्छ। एचआईभी सङ्क्रमण भएका तथा हुनसक्ने जोखिमयुक्त व्यवहारमा रहेकाहरूलाई एआरटीका नर्सहरूको सुझाव यस्तो छ। जो रिक्स बिहेभियरमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न अनुरोध गर्छु भने, सकभर हामीले रिक्स बिहेभियर चाहिँ मिनिमाइज गरौँ होइन, र मिनिमाइज यदि गरौँ अब उहाँहरू एकदमै सक्दै सक्नुहुन्न भने त्यसको लागि विभिन्न प्रोटेक्टिभ ब्यारियरहरू छ होइन, त्यो प्रोटेक्टिभ ब्यारियरहरू अथवा अरू कुनै पनि कामहरू गर्दा पनि केयरफुल भएर चाहिँ काम गर्नको लागि चाहिँ म अनुरोध गर्छु। चाहिँ एचआइभी हुँदैमा डराउनु पर्दैन, एचआइभी भनेको एउटा अवस्था मात्र हो, यो एआरटी खाएपछि अहिले त टेस्ट एन्ड ट्रिट भन्ने छ, एचआइभी
हुने बित्तिकै तपाईँ औषधि खाने प्रयोग जुन एआरटी ट्रिटमेन्टमा आउन सक्नुहुन्छ र तपाईँ हेल्दी भइरहन सक्नुहुन्छ। एचआइभी हुँदैमा त्यस्तो डराइहाल्नुपर्ने कुरा केही छैन भन्न चाहन्छु। अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइरहँदा नेपालका विभिन्न अस्पतालका एचआइभी उपचार केन्द्रका नर्सहरूको कार्य अनुभव र सुझाव सम्बन्धित वर्ग र समुदायका लागि उत्प्रेरक बन्न सक्ने देखिन्छ। दर्शकवृन्द, नर्सिङ दिवसकै अवसर पारेर एएचएफले विभिन्न जिल्लाहरूमा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। यो सानो सामग्री हेरौँ। अन्तर्राष्ट्रिय नर्सिङ दिवसको अवसर पारेर एएचएफले पोखरा, बागलुङ, धनगढी, डोटी लगायतका जिल्लाहरूमा विविध जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। कैलालीको सेती अञ्चल अस्पताल र टिकापुर अस्पताल र डोटीको डोटी जिल्ला अस्पतालमा नर्सिङ सङ्घ तथा अस्पताल सङ्घको सहकार्यमा जनचेतनामूलक र्याली तथा वृहत छलफल कार्यक्रम सम्पन्न भएको छ। यसै गरी पोखरा र बागलुङमा पनि र्याली तथा अन्तर्क्रिया सम्पन्न भएको छ। यी जिल्लाहरूमा एएचएफले एचआइभी व्यवस्थापनमा सरकारलाई सहयोग गरिरहेको छ। म त गएँ, मेरो काम छ यार। के काम हो? बस् न। आज त एचआइभीको औषध लिन एआरटी क्लिनिक जानु छ यार। अझ ठिक भएन, दाल भात हो र सधैँ औषधि खाइरहन। हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन। अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त। त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस्? एचआइभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडा पखाला र अन्य सङ्क्रमणहरू हुनसक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ। तपाईँले मलाई एचआइभी सङ्क्रमित हुँ भनेर किन नभन्नु भएको? मेरी छोरी पनि सानी छ, तपाईँकी छोरी र मेरो छोरी सँगसँगै खेल्छन्। उसलाई केही भइहाल्यो भने टोल छिमेकले कस्तो एचआइभी सङ्क्रमित मान्छे राखेको भन्लान्। तपाईँ अब छिटोभन्दा छिटो सर्नु है। त्यसो होइन मम्मी, स्कुलमा सरले भन्नुभएको एचआइभी लागे पनि रेगुलर औषधि खाएमा स्वस्थ जीवन बाँच्न सकिन्छ रे। हामीलाई त यसको बारेमा सबै कुरा थाहा छ, तर तपाईँलाई त केही थाहा रहेनछ। छोरीले ठिक भनिन्, जबसम्म हाम्रो शरीरमा सङ्क्रमित रगत प्रवेश गर्दैन तबसम्म एचआइभी सङ्क्रमण हुँदैन। नेपाल सरकारले एचआइभीको औषधि उपचार निशुल्क गरेको छ र यसको सही तथा नियमित प्रयोगले स्वस्थ भई अरू मानिस सरह लामो जीवन बाँच्न सकिन्छ। ए बल्ल पो थाहा पाए त, थाहै थिएन मलाई। एचआइभी सङ्क्रमितहरूमा पनि महिला तथा बालबालिकाहरू थप जोखिममा छन्। भ्रममा नपरौँ, उनीहरूलाई भेदभाव वा दया होइन, हार्दिकता र हातेमालोको जरुरी छ। We'll be right back.
दर्शकवृन्द, सन् 2010 नेपालबाट कुष्ठरोग अन्त्य भएको घोषणा गरिएको थियो, तर पछिल्लो समय विशेषतः तराईका विभिन्न 17 जिल्लाहरूमा कुष्ठरोगका नयाँ घटना देखिन थालेको भन्दै थप कार्यक्रम सञ्चालनमा जोड दिइएको छ। यसै सन्दर्भमा नेपाल कुष्ठरोग निवारण सङ्घले आफ्नो स्वर्ण जयन्ती सम्पन्न गरेको छ। कार्यक्रममा हामी सोही सन्दर्भ प्रस्तुत गर्दैछौँ। नेपाल कुष्ठरोग निवारण सङ्घले आफ्नो स्वर्ण जयन्ती मनाएको छ। राजधानीमा एक कार्यक्रमको आयोजना गरी सङ्घले 50 वर्षगाँठ मनाएको हो। स्वर्ण जयन्ती समारोहलाई सम्बोधन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालमा कुष्ठरोग उन्मूलन भएको घोषणा गरिए पनि नयाँ कुष्ठरोगका घटनाहरू देखिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। कुष्ठरोगलाई पूर्णतः अन्त्य गर्न सरकारी कार्यक्रमहरू अझ सशक्त हुनुपर्नेमा उहाँको जोड छ। नेपालबाट कुष्ठरोग निवारण भएको घोषणा गरिएका पनि पछिल्ला दिनहरूमा यस रोगबाट पीडित हुनेहरूको संख्यामा वृद्धि भइरहेको छ भन्ने कुरा सुनिएको छ। कुष्ठरोग निवारण हुनुको सट्टा यो रोगबाट पीडित हुनेहरूको संख्या वृद्धि हुनु पनि ज्यादै दुःखको कुरा हो। कुष्ठरोग निवारण नहुनुका कारणहरू विभिन्न होलान्, यसमा यहाँहरू सबै विज्ञ नै हुनुहुन्छ, तर मलाई के लाग्छ भने यो रोग निवारण नहुनुको प्रमुख कारण जनचेतनाको अभाव, अशिक्षा, अन्धविश्वास र कुरीतिहरू नै प्रमुख हो भन्ने लाग्छ। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75 करिब 3,200 नयाँ बिरामीहरू देखिएका छन्। यस रोगबाट विगतदेखि हालसम्म 31,100 अपाङ्ग भएको अनुमान गरिएको छ र कुष्ठरोग निवारणका लागि हामीले प्रभावकारी कदम चाल्नुपर्ने मैले आवश्यकता देखेको छु। कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल कुष्ठरोग निवारण सङ्घका अध्यक्ष सूर्यप्रसाद श्रेष्ठले कुष्ठरोग उन्मूलनका लागि औषधि उपचार र पुनर्स्थापनामा सरकारी प्रयास प्रभावकारी रहेको भन्दै अब यस रोगमाथि लाग्ने गरेका सामाजिक भेदभाव अन्त्य गर्नका लागि सामूहिक प्रयासको खाँचो रहेको बताउनुभयो। उपचारको तिर चाहिँ नेपाल सरकारले गर्छ र हामीले चाहिँ नि जनतामा एउटा जागरण उत्पन्न गरिदिने, उनीहरूको अधिकार स्थापित गर्ने र उनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि लालन पालन पोषण कोही पनि आयो भने त्यो गर्दैन। अघि उपराष्ट्रपतिले पनि यो सुदूर पश्चिमतिर अहिले फाटाफुट्टा देखिएको छ, अहिले यो समस्या अरू जिल्लाहरू तुलनामा बढी छ भन्ने संस्थालाई गोटाएको छ र हाम्रो स्थानीय संस्थाले पनि त्यसप्रति प्रयत्नशील छ। कार्यक्रममा विगत लामो समयदेखि सङ्घमा आबद्ध भई सेवा पुर्याएका व्यक्तिहरूलाई सम्मान र कदर पत्र प्रदान गरिएको थियो। यसका साथै सङ्घका महासचिव डाक्टर रामकुमार श्रेष्ठले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्दै हालसम्म 739 कुष्ठ प्रभावित परिवारका विद्यार्थीहरूलाई छात्रावास सुविधा प्रदान गरिएको जानकारी दिनुभयो। यसका साथै प्राविधिक तथा उच्च शिक्षा छात्रवृत्ति, सामुदायिक विद्यालय अध्ययन सहयोग, आरोग्य आश्रम सञ्चालन, अनुगमन निरीक्षण र अवलोकन, शिव विकास कार्यक्रम, पुनर्स्थापना कार्यक्रम लगायत सञ्चालनमा रहेको समेत जानकारी दिनुभयो। यसै गरी सङ्घका कोषाध्यक्ष ईश्वरी शाहले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। विक्रम सम्बत 2026 स्थापना भएको सङ्घले काठमाडौँसँगै पोखरा, नेपालगञ्ज, धनगढी र धरानमा क्षेत्रीय कार्यालय स्थापना गरेको छ। विक्रम सम्बत 2067 नेपाल सरकारले नेपालबाट कुष्ठरोग निवारण भएको घोषणा गरेको थियो। म त गएँ, मेरो काम छ यार। के काम हो? बस् न, आज त एचआइभीको औषध लिन एआरटी क्लिनिक जानु छ यार। अझ ठिक भएन,
दाल भात हो र सधैँ औषधि खाइरहन। हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन। अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त। त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस्? एचआइभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडा पखाला र अन्य सङ्क्रमणहरू हुनसक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ। दिगो विकास लक्ष्य सुरु भएको 4 वर्ष भएको छ। दिगो विकास लक्ष्यको स्थानीयकरणको अभ्यासमा राष्ट्रिय कार्यक्रमहरू केन्द्रित छन्। लक्ष्य प्राप्तिका लागि सबै तह र तबकाको सहभागिता अपरिहार्य छ। हामीले भने दिगो विकासमा युवा वर्गको भूमिका खोतल्ने प्रयास यो रिपोर्ट मार्फत गरेका छौँ। विकासलाई गुणात्मक तथा समरूप बनाउने उद्देश्यले विश्वले अङ्गीकार गरेको दिगो विकास लक्ष्यको नेपाल पक्ष राष्ट्र हो। सन् 2030 पुरा गरिसक्नुपर्ने यो लक्ष्य पुरा गर्नका लागि युवाको सहभागिता र विकास अपरिहार्य रहेको विश्लेषणहरू हुन थालेका छन्। एसडिजी फुलफिल गर्ने सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी भनेको चाहिँ युवाहरूकै हो, किनभने 15 वर्ष काम गर्नुपर्ने, सन् 2030 हासिल गर्नुपर्ने र त्यो काम गर्नुपर्ने उमेर अथवा काम गर्न सक्ने उमेर पनि युवाहरूको अझ बढी भएको हिसाबले पनि दिगो विकास लक्ष्यहरू हासिल गर्न सकिन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। र अर्को कुरा के पनि विश्वस्त छु भने गर्न सकिने नै भएर चाहिँ इन्डिकेटरहरू टार्गेटहरू बनाइएको हो। त्यो भएको हिसाबले अब नेपाल आफैमा पक्ष राष्ट्र पनि भएको हिसाबले गर्दाखेरि दिगो विकास लक्ष्य हासिल गर्न सकिन्छ। नेपालको कुल जनसङ्ख्याको 40% हिस्सा युवाहरूको छ। यदि यो जनशक्तिलाई देश विकासमा लगाउन सकिए गुणात्मक विकास सम्भव छ। पछिल्लो समय सरकारले युवा परिचालन र विकासमा सघाउ पुर्याउने गरी राष्ट्रिय युवा नीति तयार गरेको छ। राष्ट्रिय युवा परिषद, युवा तथा खेलकुद मन्त्रालय लगायतका संरचनाहरूको निर्माण गरी युवा लक्षित कार्यक्रम सुरु गरिएकाले विकासमा नयाँ फड्को मार्न सकिने अवस्थाको सृजना भएको विश्वास पनि गरिएको छ। दिगो विकास लक्ष्यहरू भनेर हामीले अहिले 2015 पछाडि 2016 इफेक्टिभ हुने गरी जुन खालको लक्ष्यहरू आएको छ त्योभन्दा अगाडि नै हामीले चाहिँ राष्ट्रिय युवा नीति, युथ भिजन 2025 भनेर भन्छौँ हामीले, 10 वर्ष युवाहरूको रणनीति यो हामीले तयार गरिसकेका छौँ। हामीसँग राष्ट्रिय युवा नीति छ, राष्ट्रिय युवा परिषद छ, पहिला शिक्षा मन्त्रालयको एउटा चाहिँ डेस्कमा थन्किएको युवा मन्त्रालय, अहिले युवा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय छ। युवाहरूलाई हेर्ने छुट्टै खालको चाहिँ निकायहरू पनि छ, नीतिगत तहमा पोलिसीहरू बनाउने, त्यसलाई कार्यान्वयन गर्ने चाहिँ जिल्ला जिल्लामा चाहिँ जिल्ला युवा समितिहरू छन्, अब स्थानीय तहमा जाने भन्ने खालको कुराकानीहरू पनि छ, होइन? तपाईँले भनेको कुरा ठिक हो, 40.35% युवाको जनसङ्ख्या छ लगभग आधा आधी, होइन? र हामीले विश्वको इतिहास हेऱ्यौँ भने जुन देशमा युवाहरूको जनसङ्ख्या चाहिँ एकदम बढी छ, हामीले जनसङ्ख्यिक लाभ भन्छौँ, होइन, पपुलेसन डिभिडेन्ट चाहिँ एकदम हाई छ है नेपालमा। त्यो देशहरू कि त ध्वंसतिर, विद्रोहतिर छन्, कि त विकासतिर छन्। अब हामीले यसलाई कसरी क्यास गर्ने भन्ने कुरा पनि हो। यद्यपि कागजी योजना र संरचनाहरूले मात्रै दिगो विकास सम्भव भने छैन। कतिपय योजना बन्ने र कार्यान्वयन नहुने विगतको अनुभवलाई परिवर्तन गर्न सकिए मात्रै दिगो विकासका लक्ष्यहरू हासिल गर्न सकिन्छ। म युवाहरूलाई भन्न चाहन्छु कि हामीले फेसबुक हेर्छौँ, इन्स्टा हेर्छौँ, अर्को हेर्छौँ, ट्विटर हेर्छौँ, युवा परिषदको, युवा मन्त्रालयको वेबसाइट कतिचोटि हेर्छौँ। अहिले सरकारले चाहिँ सर्टिफिकेट राखेर चाहिँ लोन दिने काम गरिरहेछ, होइन? सस्तो ब्याज दरमा चाहिँ लोन दिइराखेको छ, विदेशबाट फर्केर आएकाहरूलाई लोन दिइरहेछ, गर्नेले यहाँ पनि गरिराख्नु भएको छ साथीहरूले। गुड इक्जाम्पलहरू, बेस्ट इक्जाम्पलहरू लिएर अरू साथीहरूलाई चाहिँ इन्करेज गर्नु पऱ्यो, होइन? सिड मनी दिने कुराहरू छ, होइन? यो धेरै कुराहरू चाहिँ छ युवाहरूको लागि पनि, तर के भने युवा सर्वप्रथम चाहिँ आफै सचेत हुनु पऱ्यो। हाम्रो लागि के छ, के गरिदिएको छ त सरकारले, सरकारले यो गरेन भन्दा पनि मैले कति एक्सेस गरेँ त, मेरो राइट के हो त भन्ने कुरा चाहिँ त्यसमा अलिकति बढी चाहिँ लाग्नुपर्ने देखिन्छ। यसको विषयमा छलफल गर्ने, बहस गर्ने, खालि नेतालाई गाली गर्ने भन्दा पनि, होइन, हामीले आफूले के गर्न सक्छौँ, हाम्रो के छ अधिकार, हाम्रो कर्तव्य के हो भन्ने बारेमा अलिकति सोच्ने र अलिकति लाग्ने हो भने अवश्य गर्न सकिन्छ। तर दिगो विकास एक प्राविधिक पक्ष मात्रै भने होइन।
यो प्रत्येक नागरिकको जीवन भोगाई र दैनिकीसँग पनि जोडिएको सवाल भएकाले नागरिकको सचेतता र विकास प्रयत्नबाट मात्रै लिइएका लक्ष्यहरू पुरा हुने देखिन्छन्। यसलाई मोबिलाइज गर्ने भनेको त कानुनले नै हो, त्यही भएर कानुनमै पनि त्यो हिसाबको कुराहरू, नीतिमै पनि, कार्यक्रममै पनि त्यो हिसाबको कुराहरू आयो भने सजिलो हुन्छ भन्ने कुरा हो। यद्यपि नागरिकको तहमा अझ बढी महत्त्वपूर्ण हुन्छ, किनभने प्रत्येक नागरिकले चाहिँ यो लक्ष्यहरू हासिल गर्नको लागि आफ्नो तहबाट कन्ट्रिब्युट गर्ने हो भने त अवश्य सकिन्छ। किनभने हामी चाहिँ प्लास्टिक चाहिँ कम गर्नुपर्छ भनेर पढ्ने तर कार्यान्वयन नगर्ने, होइन, वातावरण संरक्षण गर्नुपर्छ भनेर हामीले बुझ्ने तर हामीले इन्डिभिजुअल तहबाट चाहिँ जथाभावी रुख फडानी गर्ने अथवा जथाभावी चाहिँ बाटो खन्नेदेखि लिएर यो कुराहरू पनि नागरिकको तहमा पनि अलिकति सचेतना भयो, अलिकति गर्न सकियो भने चाहिँ सजिलो हुन्छ। आशा गरौँ दिगो विकासको स्थानीयकरणमा अझै प्रभावकारी कार्यक्रमहरू सञ्चालन हुनेछ र मुलुक नयाँ विकासको चरणमा प्रवेश गर्नेछ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एचआइभीका सवाल अन्तर्गत एआरटीमा कार्यरत नर्सहरूको कार्य अनुभव प्रस्तुत गऱ्यौँ। यसै गरी कुष्ठरोग निवारण सङ्घको स्वर्ण जयन्ती समारोहमा केन्द्रित रिपोर्ट र दिगो विकासमा युवा सहभागिता बारेको सामग्री पनि कार्यक्रममा प्रस्तुत गऱ्यौँ। यिनै प्रस्तुत गरिएका सामग्रीहरूका साथ आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमप्रति तपाईँका प्रतिक्रियाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।